के प्रतिबद्धता व्यक्त गरिएको छ? कमरेड प्रचण्डले खुलासा गर्नुपर्ने हो कि होइन? नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले पारित हुन सक्दैन त भन्नुभयो, तर सोही पार्टीका अध्यक्षले पठाउनु भएको प्रतिबद्धता पत्रमा के लेखिएको छ? प्रवक्ता कमरेड कृष्णबहादुर महरालाई जानकारी छ कि छैन? भित्रभित्रै एमसीसी सम्झौताको पक्षमा सहमति गर्ने र महाकाली सन्धिमा जस्तै षड्यन्त्र गर्ने काम भयो भने नेपाली जनताको विद्रोह गर्ने अधिकार त्यहाँनिर पनि सुरक्षित हुनेछ। त्यो बेला आगोको झिल्कोलाई कसैले पनि निभाउन सक्ने अवस्था हुने छैन। यदि एमसीसी सम्झौता पारित गर्ने षड्यन्त्र गरियो भने त्यो दिन एमसीसी सम्झौतामा दस्तखत गरेर बाहिर निस्कने सांसदहरूका हात काटिनेछन्। त्यस दिन लगभग देशभित्र गृहयुद्धको अवस्था सिर्जना हुनेछ। प्रत्येक नेपाली नागरिकहरूलाई राष्ट्रिय स्वाधीनताको सवालमा सुसूचित हुने अधिकार छ, सूचनाको हक छ। तर नेपाली जनतालाई सूचनाको हकबाट वञ्चित गराएर प्रधानमन्त्री र सत्ता गठबन्धन दलका अध्यक्ष प्रचण्डले ठुलो राष्ट्रघाती काम गरिराख्नु भएको छ। सर्वदलीय बैठकमा संसदभन्दा बाहिरका दलहरूलाई पनि समेट्नु जरुरी हुनेछ। संसद भित्रका दलहरू मात्र नेपालका राजनीतिक दल होइनन्, संसद बाहिर रहेका राजनीतिक दलहरूले पनि नेपाली जनताको मत प्राप्त गरेका छन्। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 206 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल पुस 2 गते नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले एमसीसी सम्झौता संसदबाट कुनै पनि हालतमा पारित हुन सक्दैन भनेर घोषणा गर्नुभएको छ। सत्ता गठबन्धनको प्रमुख दल मानिएको नेकपा माओवादी केन्द्र एमसीसी सम्झौताप्रति विशेष सचेत बनिरहेको सङ्केत महराको अभिव्यक्तिले दिएको छ। तथापि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई प्रतिबद्धता पत्र पठाएको भनेर प्रधानमन्त्री शेरबहादुर देउवाबाट खुलासा भएको थियो। त्यसैलाई आधार बनाएर एमसीसीको बोर्ड बैठक अमेरिकामा बस्यो। मङ्सिर 28 गते अमेरिकामा एमसीसीको बोर्ड बैठक बस्यो र उक्त बैठकले निर्णय लिएको छ के भने नेपालले एमसीसी सम्झौता पारित गर्ने भनेर प्रतिबद्धता व्यक्त गरेको छ। त्यसकारण नेपाललाई अनुकूल जहिले पर्ला उहिले नै एमसीसी सम्झौता पारित हुने गरी समय दिनुपर्छ भन्ने निर्णय गर्यो। यसबाट स्पष्ट हुन्छ एमसीसी सम्झौता अमेरिकाको लागि कति महत्त्वपूर्ण रहेछ। अमेरिकाका सहायक उपविदेश मन्त्री डोनाल्ड लू काठमाडौँ आएका बेला उहाँले प्रत्येक राजनीतिक दलका नेताहरूलाई भेटेर मङ्सिर 28 गतेसम्म यदि तपाईहरूले एमसीसी सम्झौता संसदबाट पारित गर्न सक्नु भएन भने अमेरिकाले एमसीसी सम्झौतामा यहाँ नेपाललाई गर्न खोजिएको अनुदान फिर्ता लाग्छौँ र अन्य कुनै देशमा त्यो लगानी गर्छौँ। विभिन्न देशहरूले अनुदान मागिरहेका छन् भनेर चेतावनी दिनुभएको थियो। त्यो चेतावनी कति नाटकीय रहेछ भन्ने कुरा एमसीसी बोर्डको बैठकले लिएको निर्णयबाट स्पष्ट हुन्छ। प्रधानमन्त्री र पुष्पकमल दाहाल प्रचण्डले व्यक्त गर्नुभएको प्रतिबद्धता पत्रमा के लेखिएको छ नेपाली जनतालाई गुमराहमा राखिएको छ। अहिलेसम्म त्यो पत्र सार्वजनिक गरिएको छैन। यदि लोकतान्त्रिक प्रक्रियालाई मान्ने हो भनेपछि अहिलेको गठबन्धन दलका नेताहरूले त्यो प्रतिबद्धता पत्र राष्ट्रिय अखण्डतासँग जोडिएको छ, सार्वभौम सत्तासँग जोडिएको छ, नेपालको पञ्चशीलको सिद्धान्तलाई यसले चुनौती दिइरहेको छ, नेपालले अपनाउँदै आएको असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतले
यसले अपनाउँदै आएका सिद्धान्तहरूप्रति यसलाई नोक्सानी पुर्याउँछ, यसलाई घात गर्छ। त्यसकारण यस्तो प्रतिबद्धता पत्र राजपत्रमा पनि सार्वजनिक गरिनु पर्थ्यो र आम नेपाली जनतालाई यो सुसूचित गर्नुपर्ने विषय थियो। प्रत्येक नेपाली नागरिकहरूलाई राष्ट्रिय स्वाधीनताको सवालमा सुसूचित हुने अधिकार छ, सूचनाको हक छ। तर नेपाली जनतालाई सूचनाको हकबाट वञ्चित गराएर प्रधानमन्त्री र सत्ता गठबन्धन दलका अध्यक्ष प्रचण्डले ठुलो राष्ट्रघाती काम गरिराख्नु भएको छ। त्यसकारण उहाँहरूले जबसम्म त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर्नुहुन्न तबसम्म एमसीसी सम्झौता उहाँहरूले पारित गर्नुहुन्न। अब देश जोगियो, अब देश सुरक्षित भयो, अब देश अमेरिकाको उपनिवेश बन्दैन, अब नेपालको जल सम्पदा नेपालले उपयोग गर्न पाउँछ भनेर ढुक्क हुने अवस्था छैन। नेपाली जनताले खबरदारी गरिरहनु पर्ने अवस्था सिर्जना भइरहेको छ। अमेरिकाले एमसीसी को बोर्ड बैठकबाटै बोलिसक्यो कि नेपालले प्रतिबद्धता व्यक्त गरेको छ, संसदबाट पारित गरिनेछ भनेर। के प्रतिबद्धता व्यक्त गरिएको छ कमरेड प्रचण्डले खुलासा गर्नुपर्ने हो कि होइन? नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले पारित हुन सक्दैन त भन्नुभयो, तर सोही पार्टीका अध्यक्षले पठाउनु भएको प्रतिबद्धता पत्रमा के लेखिएको छ प्रवक्ता कमरेड कृष्णबहादुर महरालाई जानकारी छ कि छैन? उहाँ स्वयं पनि गुमराहमा पर्नु भएको त छैन? उहाँ स्वयंलाई पनि अन्धकारमा पारिएको त छैन? महराले चिन्ता व्यक्त गर्नुभएको छ एमसीसी कै कारणबाट सत्ता गठबन्धन फुट्न सक्छ। सत्ता गठबन्धन फुटे के फरक पर्छ? नेपालको राष्ट्रिय स्वाधीनता सुरक्षित हुन्छ, नेपालको सार्वभौम सत्ता सुरक्षित हुन्छ भनेपछि यो गठबन्धन टुटे पनि केही फरक पर्दैन नेपाली जनताको लागि। तपाईहरूले अलिअलि पाउँदै गरेको भागबन्डा टुट्ला, भागबन्डा छुट्ला, त्योभन्दा अरू केही नोक्सानी नेपाललाई र नेपाली जनतालाई हुने छैन। अमेरिकाले प्रतिबद्धता पत्रलाई विशेष आधार बनाएर अहिले म्याद थपेको जस्तो एमसीसी सम्झौता पास हुन्छ, नेपाललाई पारित गर्ने अवधि दिउँ भन्ने निर्णय एमसीसी बोर्डले गर्यो। फिर्ता लिन किन सकेन? फिर्ता लिन्छु भनेर नेपाललाई चेतावनी दिँदै आएको अमेरिकाले फिर्ता लिन उसलाई केले रोक्यो? यसबाट स्पष्ट हुन्छ एमसीसी सम्झौतामा अमेरिकाको ठुलो स्वार्थ छ। अमेरिकाको स्वार्थ नभइदिएको भए नेपालमा उनीहरूको दौडधुप भइरहने, फिर्ता लगिन्छ भनेर चेतावनी पनि दिने तर फिर्ता लान नसक्ने यो अवस्थाले देखाइरहेको छ। साथै अर्को गम्भीर कुरा के छ भनेपछि एमसीए नेपालले केही प्रहरी अधिकृतहरूलाई विशेष पारिश्रमिक दिएर नेपाली जनतामाथि दमन गराउने वातावरण बनाइरहेको छ भन्ने कुरा खुलासा हुन आएको छ। एमसीए कार्यालय घेराउ गर्न पुगेका 8 वामपन्थी राजनीतिक दलका नेताहरूले त्यसको भोलिपल्टै जुन लाठी प्रहारको निशानामा पर्नु पर्यो नेताहरू, कारण एमसीए कार्यालयको निर्देशनमा विशेष खालका प्रहरी अधिकृतहरू, विशेष खालका यहाँका लेखकहरू, केही राजनीतिक कर्मीहरू लगायतका सीमित व्यक्तिहरूलाई एमसीए नेपालले पारिश्रमिक दिएको छ। माहौल बनाउन, एमसीसी सम्झौताको पक्षमा वातावरण बनाउन यसरी नेपाल राष्ट्रकै ढुकुटीबाट एमसीए नेपालले लगानी गरिरहेको छ। नेपाली जनताका टाउकामा प्रहरीका डन्डा वर्षाउन यसरी एमसीए नेपालको खटन पटनमा प्रहरी अधिकृतहरू पनि परिचालित भइरहेको कुरा खुलासा भएको छ। अन्यथा नेपाल प्रहरीका जवानहरूले, नेपाल प्रहरीका अधिकृतहरूले नेपाली जनताका टाउकामा यसरी बर्बरतापूर्ण तरिकाले लाठी वर्षाउने र टाउका फुटाल्ने काम गर्न सक्दैनन् भन्ने कुरा चाहिँ विश्वासका साथ दाबी गर्न सकिन्छ। नेपाली जनता राष्ट्रियताको सवालमा निकै संवेदनशील छन्। नेपाली जनताले किल्लादेखि काँगडासम्मको युद्ध लडेका हुन्।
नेपाली जनताले राणा शासनलाई बिदा गरेका हुन्। नेपाली जनताले निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा पनि आन्दोलन गरेर त्यो व्यवस्थालाई पनि बिदा गरेका हुन्। तर आजको अवस्था के भइरहेको छ यो निकै शोचनीय भइरहेको छ। अहिलेका गठबन्धन दलका राजनीतिक नेताहरूले राणाकाललाई बिर्सिरहेका छन्। जनताको पक्षमा यदि सुशासन दिन सकिएन भने, राष्ट्रको हितमा काम गर्न सकिएन भने, विदेशी स्वार्थलाई मात्र ध्यान दिइयो भने कुनै पनि हालतमा सत्ता टिक्दैन, कुनै पनि हालतमा शासन टिक्दैन भन्ने कुरा इतिहासले धेरै पाठ सिकाइसकेको छ। तर अहिलेका गठबन्धन दलका नेताहरूले यो सङ्केत गरिरहेका छन् नेपाली जनता केही पनि होइनन् भन्ने उनीहरूको अध्ययन विश्लेषण भइरहेको छ। तथापि पछिल्लो पटक एउटा आशालाग्दो देखा परेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता सम्बन्धमा राष्ट्रिय सहमति बनाउन सकिन्छ कि सकिन्न भनेर सर्वदलीय बैठक बोलाउने कुरा पनि सुनियो। यदि प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसरी सर्वदलीय बैठक बोलाउने बुद्धिमत्तापूर्ण काम गर्नुभयो भने त्यस सर्वदलीय बैठकमा संसदभन्दा बाहिरका दलहरूलाई पनि समेट्नु जरुरी हुनेछ। संसदभित्रका दलहरू मात्र नेपालका राजनीतिक दल होइनन्, संसद बाहिर रहेका राजनीतिक दलहरूले पनि नेपाली जनताको मत प्राप्त गरेका छन्। राष्ट्रिय दलको मान्यता प्राप्त नगरेका भए पनि नेपालका राजनीतिक दलहरू हुन्। निर्वाचन आयोगमा कतिवटा दलहरूले दर्ता गराएका छन्। जतिवटा दलहरूले दर्ता गराएका छन् सकेसम्म ती सबै राजनीतिक दलहरूको उपस्थितिलाई सर्वदलीय बैठक भनिनेछ। अन्यथा संसदभित्र रहेका दलहरूलाई मात्र, सत्तामा रहेका दलहरूलाई मात्र सर्वदलीय बैठकको आवरण दिइयो भने त्यो धोका हुनेछ, त्यो मान्य हुने छैन। नेपाली जनता फेरि पनि सडक आन्दोलनको सहारा खोज्न जानेछन्। सडक आन्दोलनले निर्णायक निष्कर्ष लिनेछ। फेरि त्यो निर्णायक निष्कर्ष लिने बेला अहिलेका सत्ता गठबन्धनका नेताहरू, अहिलेका संसदवादी नेताहरू फेरि पनि सत्ताबाट बाहिरिन पर्ने बाध्यता हुनेछ। सडकबाट धेरै धेरै ठुला निरङ्कुश शासकहरू पनि बाहिरिन परेका दृष्टान्तहरूबाट अहिलेका गठबन्धन दलका नेताहरूले बुझ्न र सिक्न जरुरी छ। त्यसैले सर्वदलीय बैठक गरेर राष्ट्रिय सहमति बनाएर यस्ता राष्ट्रिय महत्त्वका सवालमा व्यापक रूपमा, देशव्यापी रूपमा जनताले विरोध गरिरहेको विषयमा गम्भीरतापूर्वक निर्णय लिन जरुरी छ। जनताको आवाज सडकबाट मुखरित भइरहेको छ। सर्वदलीय बैठक बसे पनि सडकको आवाजतर्फ ध्यान दिन जरुरी छ। सडकको आवाज सडकमा उपस्थित भइरहेका राजनीतिक दलहरूले बुझिरहेका छन्। राजनीतिक दलहरूका टाउका फोडिएका छन्। यसबाट सत्ता गठबन्धन दलका नेताहरू सचेत बन्न जरुरी छ। अन्यथा भित्रभित्रै एमसीसी सम्झौताको पक्षमा सहमति गर्ने र महाकाली सन्धिमा जस्तै षड्यन्त्र गर्ने काम भयो भने नेपाली जनताको विद्रोह गर्ने अधिकार त्यहाँनिर पनि सुरक्षित हुनेछ। त्यो बेला आगोको झिल्कोलाई कसैले पनि निभाउन सक्ने अवस्था हुने छैन। आगोको झिल्कोले राँको बाल्ने छ। त्यो राँकोले के गर्छ त्यो विप्लवले पनि उद्घोष गरिसक्नु भएको छ। नेकपाका महासचिव विप्लवले स्पष्ट रूपमा भन्नुभएको छ, हामी कुनै पनि हालतमा एमसीसी सम्झौता पारित हुन दिने छैनौँ। सत्ता गठबन्धन नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले भन्नुभएको छ, कुनै पनि हालतमा एमसीसी सम्झौता पारित हुन दिइने छैन। प्रमुख प्रतिपक्षी दलभित्रका धेरै नेताहरूले बोलिराख्नु भएको छ, कुनै पनि हालतमा एमसीसी सम्झौता पारित हुन दिइने छैन। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले प्रतिवेदन नै पेश गरिसक्नु भएको छ, यथास्थितिमा एमसीसी सम्झौता पारित गर्नु हुँदैन भनेर। यही पुस 6 गते संसद बैठक हुन गइरहेको छ। त्यस संसद बैठकमा यदि एमसीसी सम्झौता पारित गर्ने षड्यन्त्र गरियो भने त्यो दिन एमसीसी सम्झौतामा दस्तखत गरेर
बाहिर निस्कने सांसदहरूका हात काटिनेछन्। त्यस दिन लगभग देशभित्र गृहयुद्धको अवस्था सिर्जना हुनेछ। राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।